नमस्कार। संवादको आजको यो श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी दिलेन्द्र प्रसाद बडुसँग कुराकानी गर्छौं। नेपाली कांग्रेसको नेता हुनुहुन्छ। दार्चुलाबाट यति बेला संघीय प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ। उहाँ भूगोलको विद्यार्थी हुनुहुन्छ। लामो समयदेखि नेपाली कांग्रेसको राजनीति गर्दै आउनु भएको छ र भारतले नेपाली भूमि हुँदै मानसरोवर जाने सडक बनाइरहेको विषय जो मलाई त थाहै भएन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। उहाँले लामो समयदेखि भारतले नेपाली भूमि हुँदै भौतिक संरचना बनाइरहेको छ भनेर आवाज संसदमा र विभिन्न फोरममा उठाउँदै पनि आउनु भएको थियो। अहिले सरकारले ती नेपाली भूमि समावेश गरेको नक्सा सार्वजनिक गर्ने निर्णय मन्त्री परिषदबाट औपचारिक रूपमा गरेको छ। सरकारको नीति तथा कार्यक्रममा उक्त विषय समावेश थियो। नीति तथा कार्यक्रम बहुमतबाट पारित भइसकेको छ। यो अवस्थामा कांग्रेस नेता दिलेन्द्र प्रसाद बडु सरकारको यो कदमलाई कसरी हेर्नुहुन्छ? अब विषय सकिएको छैन, सुरुवात भएको छ, कसरी अगाडि बढ्नुपर्छ? ती क्षेत्रको जनताको भावना के छ? त्यो जिल्लाबाट प्रतिनिधित्व गर्ने एउटा राजनीतिक नेताका रूपमा उहाँ यति बेला के अनुभूत गरिरहनु भएको छ? आज संवादमा हामी यही विषयमा कुराकानी गर्छौं कांग्रेस नेता दिलेन्द्र प्रसाद बडुसँग। दिलेन्द्रजी, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। नमस्कार। सबभन्दा पहिले त तपाईँ जुन भूमिबाट, जुन थलोबाट, जुन जिल्लाबाट राजनीतिको यो मुकाम तय गरेर यहाँसम्म आइपुग्नुभयो, निरन्तर रूपमा तपाईँ पनि एउटा व्यक्ति हुनुहुन्थ्यो यो विषयमा बोल्दै कुराकानी उठाउँदै आउने। अन्ततः सरकारले मन्त्री परिषदबाट नीति तथा कार्यक्रमबाट एउटा बाटो समात्यो, एउटा कोर्स सुरु भएको छ। यहाँनिर तपाईँको पहिलो प्रतिक्रिया के हो? अब यो विषय वास्तवमा कुनै पार्टी विशेषले राजनीति गर्ने विषय बनाउनु हुँदैन। पार्टीगत रूपमा वाद र विवादको विषय पनि बन्नु हुँदैन। यो मुलुकको साझा विषय हो। मुलुकको सार्वभौम सत्ता र भौगोलिक अखण्डतासित जोडिएको विषय हो। त्यसकारण यसलाई धेरै उत्तेजनामा पनि होइन, आवेगमा पनि होइन, यसलाई वार्ता र संवादको टेबलमा हाम्रा आफ्ना ऐतिहासिक तथ्य प्रमाणहरू सँगै राखेर हामीले यसको समाधानमा बस्नु पर्दछ र दुवै पक्षलाई बस्न सहमत गराउन सक्ने कौशल र त्यो कूटनीतिक क्षमता हामीमा चाहिन्छ। मैले त्यसरी भनिरहेको छु र यति बेला यो विषय मैले संसदमा पनि पटक पटक उठाएको छु। बाहिरको मिडियामा लेखेर बोलेर मैले आफ्नो तर्फबाट सरकारको ध्यान आकर्षण गराएको छु, गराउँदै आएको छु अहिले पनि। र यति बेला जसरी अब 1816 को सन्धिलाई आधार बनाएर मात्रै यसको समाधानमा बस्नुपर्छ भनेका थियौँ र यो नक्सा अहिले तयार भएको छ। यो स्वागत योग्य छ र हामी सबै अब यो सुरुवात भएको हो। यहाँले भने जस्तै यो सुरुवात हो र हामी यसको निष्कर्षमा पुग्नका निमित्त वार्ताको टेबलमा बस्ने वातावरण बनाउनु पर्दछ र भारतसित हामीले वार्ताका निमित्त एउटा आधार, हामीले थप आधार भन्छु म यसलाई अहिले, त्यति बेलाका ऐतिहासिक दस्तावेजहरू, नक्साहरू, सन्धिको भाषाहरू, सन्धिका बुदाहरू र हामीले त्यति बेला 1816 कै बेला 18 को जनसङ्ख्या जुन भयो 2018 को त्यसभन्दा 2018 को जुन जनगणना भयो त्यति बेला पनि त्यो क्षेत्रको जनता, खास गरी कुटी, नाभी र गुन्जी तीनवटा गाउँका जनता पनि हामी सँगै थिए। हामी 5वटा गाउँ थियो त्यो क्षेत्रमा। अहिले छाङ्ग्रो र तिङ्कर मात्र हामीसित छ। अब उनीहरू भारततिर जोडिएको छ र यो भूगोल 1816 को सन्धिले बनाएको जुन भूगोल छ हाम्रो देशको नक्साभित्र, त्यो गुम्ने खतरा भइरहेको थियो। अब यसलाई हामीले विषय त वास्तवमा यो समस्याको सुरुवात त भारत र चीनको युद्ध 1962 मा भयो र त्यति बेला कालापानीमा भारतको सेना आइसकेपछि सीमा अतिक्रमणको समस्या देखिन्छ। तर नक्सा भने
1816 को सन्धि अनुसारको नक्सा चाहिँ क्रमशः परिवर्तित हुँदा हुँदै मैले त्यसलाई कार्टोग्राफिक एन्क्रोचमेन्ट भनिरहेको छु। नक्सामा अतिक्रमण हुने क्रम त ब्रिटिस इन्डिया छँदा ब्रिटिस सरकार ब्रिटिस कम्पनीले शासन गरेकै बेलादेखि सुरु भयो। यो साँच्चै भन्यो भने 1816 मा हाम्रो सन्धि भएको छ। त्यति बेलाको नक्सा, त्यति बेलाको लिखत, त्यति बेलाको हाम्रो नक्साङ्कन चाहिँ बदलिँदै 1827 मा पनि ठिक नक्सा छ, 1856 मा सम्म ठिक थियो। 56 पछि यो नक्सा पूर्वतिर सार्दा सार्दै अहिलेको यो लिफुलेटको जुन समस्या आइरहेछ, लिफुलेटको भन्दा तलको एउटा खोल्सो सानो खोलोलाई जुन महाकालीमा गएर मिसिन्छ त्यहाँसम्म पुर्याइदिएपछि यो नै हो महाकाली भनेर जुन एन्क्रोचमेन्ट सुरु भयो क्रमशः हाम्रो नक्सामा र 1962 मा आएर सेनाको अतिक्रमण पनि भयो। यसरी बल्झियो। हजुर, यसरी भएको हो। त्यसकारण हामीले यो विषयको समाधान गर्नका लागि 1816 को सन्धिपछि सिमानाका सम्बन्धमा अन्य कुनै सन्धि भएको छैन। अब नक्सा जुन ढङ्गले बनाउँदै गयो ब्रिटिस इन्डियाकै टाइममा र पछि सर्वे अफ इन्डियाले पनि जुन नक्सा बनायो त्यसलाई हामीले मानेर बसिरह्यौँ र हामीले यसलाई विषय उठान गर्दै रहने। तर यसको स्थायी र तथ्य प्रमाणहरू सहित 1816 को सन्धिलाई नै आधार बनाएर कुरा गर्न थाल्यौं भने भारतले 1816 सन्धि मान्छु भन्छ कि मान्दैन भन्छ कि मान्दैन भने किन भन्छ, मान्छु भन्छ भने यो हो त प्रमाण त भन्ने ढङ्गको तयारी हामीलाई चाहिन्थ्यो। र अहिले नक्सा जुन आएको छ त्यसले यो तयारीमा एउटा प्रमाण थपेको हो र हाम्रो बलियो एउटा आधार हुन्छ यो भूमि हाम्रो हो भन्ने सन्दर्भमा। र अब हामी सबै यति बेला सम्पूर्ण राष्ट्र एक ठाउँमा उभिएको पनि छ, उभिनु पर्दछ। अब यो 1816 को सन्धि अनुसारको हाम्रो नक्सा हामीसित छ भनेर हामी बसिरहने, नक्सा हाम्रो भूमि नै हो भनेर भनिरहने। तर यसलाई निर्णायक ढङ्गले टुङ्ग्याउने अहिलेसम्म पहल ठिक ढङ्गले वास्तवमा हुन सकिरहेको थिएन। हाम्रो बुझाइ भनाइ जहिले पनि के हो भने यसलाई ठिक ढङ्गले दुई देशको बीचको वार्ताको टेबलमा बसेर तथ्य र प्रमाणका आधारमा सुरु गर्यो भने टुङ्गिने विषय थियो। त्यसकारण टुङ्ग्याउनु पर्छ भनेर अहिले पनि हामी बोलिरहेका छौँ। जस्तै दिलेनजी तपाईँले राख्नु भएको छ नि सबभन्दा महत्त्वपूर्ण कुरा। म तपाईँसँग कहाँबाट अलि बढी कुरा सुरु गर्न खोजेको भने मलाई पनि त्यति नै दुख्छ जति तपाईँलाई दुख्छ, ब्यास गाउँपालिकाका जनतालाई जति दुख्छ, झापाको केचना कलनकालाई पनि त्यति नै दुख्ने हो। तर फेरि पनि भावनाको कुराले मात्रै भएन। जुन जिल्लाबाट तपाईँ निरन्तर रूपमा कहिले प्रत्यक्ष अहिले समानुपातिक जसरी प्रतिनिधित्व गरिरहनु भएको छ ती काङ्ग्रेसको राजनीति गरेदेखि केन्द्रको काङ्ग्रेसको राजनीति, काङ्ग्रेसको प्रवक्ता, यो जुन प्रकारको यात्रा तय गर्नुभयो यो भूमि अब फर्कँदैछ। तपाईँले भने जस्तो 1962बाट भारतीय सीमा बसेदेखि आज त गाउँका नागरिक नै उनीहरूले नागरिकता दिएर उतै भारतीय भएको सन्दर्भ, यो बिचमा अब यो भूमि आउने भयो, समग्र दार्चुला नेपाल हुने भयो भन्ने अवस्थाले तपाईँको मनमा चाहिँ के गुल खिल्छ भने क्या? यो वास्तवमा के हो तपाईँले भने जस्तै झापाको जनताको र दार्चुलाको जनताको एउटै भावना हुन्छ, रहन्छ। यो दार्चुलाको सीमाभन्दा नेपालको सिमाना हो र प्रत्यक्षतः दार्चुलासित जोडिएको सिमाना भएको हुनाले हामीलाई स्वाभाविक रूपमा एउटा कौतूहलता, एउटा चिन्ता पनि हामीलाई योभन्दा पहिले थियो र अझै छ। मलाई लाग्दछ अझै पनि यो धेरै सजिलो विषय छैन। जुन ढङ्गले भारतले आफ्नो अभिव्यक्तिहरू, आफ्नो प्रतिक्रियाहरू दिइरहेको छ र जुन किसिमको व्यवहार हामी पाइरहेका छौँ, यसलाई हामीले जवाब सवालमा जाने हो कि भन्ने एउटा परिस्थिति बन्दैछ। वार्ताको टेबलमा बसेर हामीले समाधानको बाटो र दुवैले इमानदारी साथ हामीले समाधान गर्नुपर्छ र अब यसको समाधानमा तथ्य र प्रमाणहरू नै आधार बनाउनु पर्छ भन्ने मन मस्तिष्कले हामी बस्न सकेनौँ भने र एउटा जस्तो कि भारतीय प्रधानमन्त्रीले ऋषिमनको कुरा गर्नुहुन्छ, अब उहाँले त्यो व्यवहार ऋषिमनका साथ हामी साँच्चै समाधानमा र साँच्चै तथ्य र प्रमाणहरूलाई आधार गरेर हामी समाधान खोज्न तयार भयौँ भने यसले समाधान ल्याउँछ। होइन भने जुन ढङ्गले देख्यौँ नि हामीले 1962 पछि सेना प्रवेश गरेको छ त्यो युद्धको समयमा र हामीले
यो चाहिँ गलत भयो भन्यौँ। यो विषय दुवै देशले हो यो अतिक्रमणलाई यसलाई विवादित भूमि पनि मान्यो, यो विषय विवादित छ भनेर मान्दा मान्दै जसरी भारतले 7 महिना पहिला यो 16 कार्तिक 2076 सालमा एकतर्फी नक्सा जब बनाइदियो, त्यसपछि त अब भारत त यो क्षेत्र आफ्नो बनाएर हेर्न चाहँदो रहेछ। उसको चाहना त त्यो पो रहेछ, विवादित भूमि नमान्ने, विवाद रहित उसको भूमि मान्ने हो। अब यो के हो भने उसको यो काम ठिक थिएन। त्यसकारण यति बेला आवाज के उठ्यो भने त्यसो हो भने उनले जब यो विषयलाई विवादित मानेर वार्ताको चरणमा छ, हामी टुङ्ग्याउँछौँ, वार्ताको टेबलबाट टुङ्गिन्छ कूटनीति तहमा भन्ने विश्वासमा हामी रहने। उसको योजना के देखियो भने उनले आफ्नो नक्सा बनाएर समाधान गर्न वार्ता गर्न तयार छौँ, तर यो भूमि मेरो हो भन्ने ढङ्गको नक्साले भन्यो। अहिले त व्यावहारिक रूपमा पनि जवाब जसरी आइराखेको छ, हाम्रो कूटनीतिक नोट हामीले पठायौँ तर उसको जवाबमा उहाँले भूमि त हाम्रै हो, वार्ता गर्न तयार छौँ भन्छ। उहाँहरूको अझ वार्ता मात्रै होइन, मैले तपाईँलाई रोकेँ, उहाँको चाहिँ सेना प्रमुख नरभानेले त यो कसैको उक्साहटमा नेपालले यो जम्मै गरिरहेछ, त्यो हाम्रो भूमि हो भनेर प्रतिक्रिया दिनुभयो। एकदम यो भनाइ वास्तवमा जिम्मेवारपूर्ण भनाइ होइन र यो भनाइले उनीहरूको मानसिकतालाई देखाउँछ र यसो मानसिकताले यदि अगाडि बढ्ने हो भने मलाई लाग्दैन यस्तो समाधान र दुवै मुलुकको हितमा हुने समाधान यसले दिँदैन। दुवै मुलुकको हित भनेकै के हो भने हामी तथ्य र प्रमाणका आधारमा त्यसलाई स्वीकार गर्दै समाधानको निमित्त तयार हुने हो। यो मानसिकता नहुँदासम्म मलाई लाग्छ यो सजिलो काम अहिले पनि छैन। यसमा हाम्रो जुन सुरुवात भएको छ, हामीले एउटा प्रमाण 1816 को सन्धिलाई टेकेर हामी यसको वार्ताको प्रारम्भ गर्छौँ भन्ने कुरा हो अहिलेको भनाइ हाम्रो। यति मात्रै हो, यसले पुग्दैन। यो त बनाउन सजिलो थियो, हामीले बनायौँ, बनाएपछि के हुन्छ भन्ने कुरालाई अगाडि बढाउनका निमित्त समग्र राष्ट्र एक ठाउँमा उभिनै पर्छ। तपाईँले बनाउन सजिलो थियो भन्ने सन्दर्भमा खास गरी कार्तिक 16 पछाडि जो आवाज उठ्या थियो त्यति बेला अहिलेको प्रधानमन्त्रीले दिएको एउटा जवाफ मैले धेरैचोटि दोहोऱ्याएको छु, तपाईसँग पनि राख्छु। नक्सै छाप्ने हो भने त प्रेसबाट जतिवटा छापे पनि हुन्छ, मिसिनमा लगाएर छाप्दैछ निक्लिन्छ, भूमि ल्याउने हो भन्नुभएको थियो। अहिले त नक्सै छाप्न त नक्सै पर्ने रहेछ नि, होइन? अहिले के देखियो तपाईँ सुन्नु होला। यदि भने हामीले यो नक्सा बनाएर एकतर्फी नक्सा जब भारतले बनायो त्यसपछि स्वाभाविक रूपमा अब हामीले पनि नक्सा नबनाउने हो भने त उसको नक्सा स्वीकार गरे जस्तो हुने भयो। त्यसकारण यो विवाद हुँदासम्म एउटा अवस्था थियो, टुङ्गिएको थिएन, तर उसले त नक्सा आफ्नो बनाएर एक किसिमको टुङ्ग्याउने प्रक्रिया त उसले त नक्सा लिफलेटसम्म पुर्याएर गर्ने भयो। त्यसकारण समग्र जनता जाग्यो, हामी सबै जाग्यौँ, हामीले भन्यौँ यो बहुत गम्भीर विषय भइसक्यो। एकतर्फी ढङ्गले नक्सा उसले बनाउँछ भने हामी पनि कम्तीमा हाम्रो नक्सा बनाऊ भनेर यो 23 गते मा एउटा मिटिङ बस्यो। 16 गते अतिक्रमण उसले आफ्नो नक्सा बनायो भारतले र हामीले 23 गते सर्वदलीय सर्वपक्षीय मिटिङ प्रधानमन्त्रीजीले 12 टरा बोलाउनु भयो। त्यसमा पनि हाम्रो पार्टीका तर्फबाट हाम्रो आदरणीय नेता दलको पार्टी संसदमा दलको नेता पनि पार्टी सभापति पनि शेरबहादुर जानुभयो, शेरबहाजी जानुभयो र त्यहाँ पनि हाम्रो पार्टीका तर्फबाट हाम्रो सर्वसम्मत ढङ्गको यो विषय गम्भीर भयो। अब यसमा सबै एक ठाउँमा उभिनुपर्छ। मुलुकको सोभरेन्टीको कुरा हो, मुलुकको राष्ट्रिय अखण्डताको कुरा हो, भौगोलिक अखण्डताको कुरा हो। यसमा हामी सबैको सहयोग साथ रहन्छ, अगाडि बढौँ र प्रधानमन्त्री यसलाई पहल कदमी गर्नुहोस् भनेर दिएको एउटा अभिव्यक्ति सबको थियो। सम्पूर्ण जनता, यहाँ तपाईहरु जस्तो मिडियाहरू, जनता जनार्दन, बुद्धिजीवी, सीमाविद सब एक ठाउँमा उभिएको अभूतपूर्व अवस्था थियो। यसलाई जसरी अगाडि बढाउनु पर्थ्यो त्यसमा अलिकति शिथिलता भयो कि भन्ने आशंका जनतामा पनि उब्जिन थाल्यो र हामीले ठीक 2 दिनपछि 25 गते कार्तिक 25 गते हाम्रो राज्य व्यवस्था संसदीय समिति, संसदभित्रको राज्य व्यवस्था सुशासन समितिमा जहाँ म आफू सदस्य पनि छु, हामीले त्यसमा यो विषयलाई राख्यौँ र भन्यौँ अब यसको नक्सा तयार गरिहाल्नु पर्छ। अब वार्ताको प्रारम्भ गर्ने बेला भयो, तर प्रमाण चाहिँ हामीले हाम्रो क्लेम के हो त्यसलाई हाम्रो नक्सामा अब देखिनु जरुरी छ। किनभने भारतले आफ्नो नक्सा बनाइसकेपछि अब हाम्रो नक्सा स्वाभाविक रूपले बन्नुपर्छ। हाम्रो क्लेम हामीले प्रमाण सहित राख्नुपर्छ र त्यसको आधारहरू केही होइन, 1816 को सुगौलीको सन्धि नै हो। त्यसको सिमाना भनेको महाकाली नै हो र महाकाली
कहाँ छ अहिले जहाँ पुर्याइएको छ त्यो भारतले बनायो होला, तर हामी त्यसलाई मानिरहेका छैनौँ। र हो के भने 1816 को सन्धिले दिएको महाकालीको मूल कहाँ थियो? त्यो लिम्पियाधुराकै थियो। त्यसपछि जसलाई पछाडि सारियो होला, किन सारियो यो कुरा त टेबलमा आएर बस्दा बस्दैन सबै कुराहरूको पिक्चर सामान्य आउला। त्यसकारण यसको समाधानको निमित्त हामी गम्भीर भइहाल्नुपर्छ भनेर हामीले नक्सा तयार गर्नुपर्छ भन्यौँ। हामीले यो गरिसकेपछि प्रधानमन्त्रीजीलाई अनि हाम्रो भूमि सुधार मन्त्रीजीलाई पटक पटक सोध्दै गऱ्यौँ किन ढिलो भन्दाखेरि त्यो बनाउनु मात्रै ठुलो कुरा होइन, बनिहाल्छ भनेर कहिले दिने। अहिले धेरै अन्य समस्याहरू छन्, प्राविधिक कठिनाइ छन् भनेर परराष्ट्र मन्त्रीजीले पनि जवाब दिनुभयो हाउसमा। मैले हाउसमै सोधेको छु प्रधानमन्त्रीजी यदि ढिलो भयो अब वार्ताको पहल कहिले हुँदैछ र यो हाम्रो नक्सा जुन वार्ताका निमित्त तयार जरुरी थियो गर्नु यो कहिले बन्छ भन्दाखेरि अहिले नक्सा बनेर हुन्छ, पुरा भूमि फिर्ता ल्याउने कुरा छ, के नक्सा बनाएर भन्ने जवाब दिनुभयो। मलाई के लाग्छ भने यो जुन गम्भीरता जुन तत्परता यसको समाधानका निमित्त वार्ताको पहल गर्ने र आधारहरू तयार गर्ने जुन मानसिकता प्रधानमन्त्रीजीमा त्यति बेला थिएन। तर त्यसको सीमाविदहरूले एउटा अभियानै चलाए र उनीहरूले नक्सा बनाएर दिइदिनुभयो। सीमाका प्राविधिकहरूले पनि त्यसलाई दिए। पूर्व डिजीहरू हाम्रो त्यो क्षेत्रमा पहिलेदेखि काम गरिरहेकाहरूले जसलाई यसको यथार्थ थाहा छ उहाँहरूले नक्सा बनाएर दिइसकेपछि पनि यस त्यतातिर गम्भीरता नदेखिएको अवस्था चाहिँ हो। अहिले अब सीमाविदहरू भए हाम्रो संसदीय समितिहरूबाट हामी संसदमा बोल्ने थालेपछि र जनस्तरको पनि एउटा दबाव आइसकेपछि बनेको छ। यो ढिलै भए पनि अब मलाई लाग्छ यो एउटा आधार हामीलाई थप आधार बनेको छ। हाम्रो नक्सा 1816 को सन्धि अनुसार यो बन्दछ, यो तपाईँले यति हिस्सा अतिक्रमित देखियो तपाईँको नक्सामा, यसलाई सच्याउँ र आफ्नो जुन राखेको सेना छ यसलाई फिर्ता गरौँ। जमिन त हाम्रो, हामीले जमिन फिर्ता लिने भन्दा पनि उहाँहरूले आफ्नो सेना फिर्ता लैजाने हो, त्यसपछि त हाम्रो भइहाल्यो नि। त्यो हो। र अर्को कुरा अब यो पछिल्लो पटक जुन लिफुलेक सम्मको बाटो जुन बनायो हाम्रो भूमिमा यो 19 किलोमिटर छ। अब हाम्रो त्यो बाटोमा आउनु अगाडि तपाईमाथि मेरो एउटा आरोप छ बडो आदरका साथ। तपाईमाथि मेरो आदरका साथ आरोप के भने तपाई भन्दै आउनु भएको छ मैले निरन्तर रूपमा भारतले त्यहाँ सडक बनाउँदैछ है हाम्रो भूमिमा भनेर म बोलेकै छु। तपाईले बोल्नु पनि भएको थियो, फेरि हामीले सञ्चार माध्यममा पनि सुनेका छौँ। तर प्रधानमन्त्रीले नै थाहा पाउनु भएको रहन्छ तपाई जतिको पहुँचवाला नेताले प्रधानमन्त्रीलाई हाम्रो भूमिमा, किनभने उहाँ जिम्मेवार अधिकारी हो, उहाँसम्म पुर्याउन किन नसक्या? तपाईको कमजोरी भएन यो? अब पुर्याउन किन नसक्या भन्ने भने पुर्याउने माध्यम के हो त भन्दा हाउस हो। म अहिले संसदमा प्रतिनिधि गर्छु त्यो ठाउँमा, त्यो ठाउँको प्रतिनिधिको नाताले मैले हाउसमा पटक पटक बोले, जुन रेकर्ड हेर्दा हुन्छ। अनि बाहिर मिडियामा बोले, मैले लेखेँ। गोर्खापत्रको अन्तिम यो पछिल्लो लेखाइ मेरो मङ्सिर 13 गते थियो, त्योभन्दा अगाडि मङ्सिर 1 गते नेपाल लाइभमा रेकर्ड हेर्दा हुन्छ। अनि मिडियाहरूमा लेखाइ मेरो ट्विटहरूमा तपाईँहरूले हेर्न सक्नु पर्यो, हेर्नु पर्दछ। र 13 गतेको गोर्खापत्रमा के हो त्यहाँको समस्या, के हो त्यसको समाधान भनेर पनि मैले लेखेर दिएको छु। तर प्रधानमन्त्री कहाँ यो जम्मै गर्दा पनि पुगेर हिँड्छ। परराष्ट्र मन्त्रीले हामीलाई जम्मै थाहा छ भन्ने, 2005 बाटै बन्न सुरु गरे हो भन्ने, प्रधानमन्त्रीले मलाई पत्तै भएन हो। अब यो मलाई के लाग्छ भने उहाँले यो विषयलाई अत्यन्त हल्का ढङ्गले लिनुभयो भन्ने हामीलाई लागिरहेछ। अब यसमा हेर्नुहोस्, हामीले यो कुरा त राख्यौँ, हामीले 15 गतेको 25 गते हाम्रो राज्य व्यवस्था समितिबाट सर्वसम्मत ढङ्गले संस्थागत निर्णय गर्यौँ र त्यो क्षेत्र हामीले अब जानुपर्छ, भ्रमणमा, अवलोकनमा, अनुगमनमा पुग्नुपर्छ भनेर हामीले सर्वसम्मत निर्णय गर्यौँ। त्यो त सर्वदलीय नै हुन्छ त्यो समिति गरियो। तर त्यसका निमित्त हामीलाई रक्षा मन्त्रालयले दिएन, अनुमति दिएन, हेलिकप्टर उपलब्ध गराउन असमर्थता व्यक्त गर्यो। मैले हिजो पनि भनेको छु, हाउसमा अस्ति बोल्दा पनि भने मैले। र त्यसको केही दिनपछि सुटुको आफू चाहिँ जानुभयो, रक्षा मन्त्री। अब रक्षा मन्त्री जानुभयो, दार्चुलाको एउटा कार्यक्रम सकेर दार्चुला समेत त्यहाँका केही आफ्ना नेता कार्यकर्ता मात्र राखेर त्यो सैनिक हेलिकप्टरमा आफू
कालापानी क्षेत्रमा एउटा यही क्याबिनेटको उप प्रधानमन्त्री पनि हो, रक्षा मन्त्री पनि हो, जानुभयो र फर्केर आउँदाखेरि त्यहाँको बाटो बनेको देख्नुभयो कि भएन? बाटो त धमाधम बनिरहेको थियो, त्यहाँको डेभलपमेन्ट के थियो सेनाको भनेर हेरेर आफ्नो प्रधानमन्त्रीलाई उहाँले जानकारी नगराएको देखियो। त्यसकारण यो कूटनीतिक तहमा 5 वर्ष पहिले भारत र चीनले लिफु लेकलाई आफ्नो व्यापारिक मार्ग बनाउने जुन सन्धि गर्यो त्यसको तत्काल त्यति बेलाको प्रधानमन्त्री सम्माननीय सुशील कोइराला हुनुहुन्थ्यो। उहाँको समयमा दुवै राष्ट्रहरूलाई अत्यन्त सिरियस प्रोटेस्ट गर्नुभएको छ उहाँले। त्यहाँनिर आउँछु दिलेनजी, त्यो अगाडि एउटा त्यसको मैले किन भने यो भने त्यसको पनि जानकारी हाम्रो प्रधानमन्त्रीलाई नहुनु र अहिले बाटो बनेको उद्घाटन गरेपछि थाहा पाए भन्नु भने त कति हल्का कुरा भयो। म त्यहाँ आउनु अगाडि हामी सुशील कोइराला प्रधानमन्त्री हुँदा नै भारत र चीनका प्रधानमन्त्री बीचमा सहमति भएको थियो, खास गरी लिपु भन्ज्याङ प्रयोग गर्ने, त्यहाँ आउँछु। त्यो अगाडि एउटा चिज तपाईले नेपाल लाइभमै भनेको अन्तर्वार्ता या तपाईले विभिन्न ठाउँमा बोलेका विषय र लेखेका विषय मैले पढेको छु, त्यो आधारमा तपाईले के भन्नुभएको छ भने त्यो प्रेमसिंह धामीको कुरा होला, दिलेन्द्र बडुको कुरा होला या गणेश सिंह ठगुन्नाको कुरा, हैन? तपाईहरु आफै त्यो भूभागमा पुग्न पाउनु भएको छैन, त्यहाँ भारतले जान दिँदैन, उसले दोहोरो पास गर्दछ, आफ्नै नागरिकलाई पनि कडाई गर्छ। त्यो भागमा कहिले अभियान चलाएको नाममा, कहिले सैनिक हेलिकप्टर लिएर अवलोकनको नाममा जे प्रकारका कुराहरू गरिन्छ नि, त्यहीँबाट जन्मिएर त्यहीँबाट प्रतिनिधित्व गरेर 65 वर्ष जीवन बाँच्ने दिलेन्द्र बडु त्यहाँ पुगेका छैन। प्रेमसिंह धामीको त निधन भइसक्यो, गणेश सिंहजी त्यहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँसँग पनि अन्तर्वार्ता गरेका थिएँ, म पुगेका छैन भन्नुभएको छ। भने पछाडि यी प्रकारका झुटो राष्ट्रवादका कुरा हामी किन गर्दा रहेछौँ? अब यसो भयो, पुग्नु एउटा कुरा हो, पुगेर कहिलेकाहीँ जटिलता पनि आउँछ। मैले अघि भने यो त्यहाँ पुगेर हामीले उनीहरूसित ढुङ्गा हानान गर्ने अथवा वादविवाद गर्ने, उत्तेजनामा मार्च गरेर मात्रै पनि पुग्दो रहेनछ। यी सबै प्र्याक्टिसहरू, यी सबै व्यवहारहरू पुरा भइसक्यो। अब म के भन्छु भने हामीले यो विषयलाई अत्यन्तै जिम्मेवारीपूर्वक अझ दुई देशको बीचको जनताहरूको आपसी जुन सम्बन्ध छ, अहिले जनस्तरमा राम्रो सम्बन्ध छ। सीमा क्षेत्रमा यो विवाद हुँदाखेरि सीमा क्षेत्रमा जुन समस्या आइपुग्छ नि जनस्तरमा, जनताको दैनिक जीवनमा, त्यसलाई पनि हामीले ध्यानमा राख्दै यो भूमि हामीले ल्याउन सक्ने एउटा कौशल, एउटा कूटनीतिक क्षमता र त्यो कौशल देखाउन सकेनौँ भने हामीले कुन बाटो लिने हो त समाधानका लागि, त्यो पनि त निष्कर्षमा पुग्नु पर्ने होला नि त। अहिले त्यसकारण म के भन्छु, हामी त्यहाँ त्यो ठाउँ पुगेर मार्च गरेनौँ, त्यो मलाई लाग्दैन त्यसले अवश्य एउटा हाम्रो कन्सर्न देखाउने कुरा होला, म सम्मान गर्छु त्यसलाई, तर त्यति मात्रले नपुग्दो रहेछ। हामी त्यसपछिका यत्र समय त त्यतिकै रह्यो, हामी एक ठाउँमा उभिएनौँ, सबै पार्टीहरू एक ठाउँमा उभिएनौँ, यो व्यक्तिको कुरा पार्टीको कुरा गर्दै गयौँ भने यसले अझ यसलाई जटिलतातिर लैजान सक्छ। त्यसकारण यो के हो, आज हामी समग्र नेताहरू, समग्र पार्टीहरू, समग्र जनता, बुद्धिजीवी, सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउँदा यसको ठिक ढङ्गले समाधान हुन्छ। तर त्यो एक ठाउँमा आउने ताकतलाई अब नेतृत्वमा बस्नेहरूले अहिलेको सरकारले पहल कदमी गर्दा मलाई लाग्छ सबैले साथ दिने वातावरण बनेको छ। यो ठाउँमा हामी पुग्न जरुरी छ, म त्यो भन्छु। दिलेनजी, हामीले त्यो ठीक छ। हजुर, अब एक ठाउँमा उभिने कुरा तपाईले कार्यक्रमको सुरुमा पनि भन्नुभएको थियो, यति बेला पनि त र म या विभाजित मानसिकता या यसको लाभ कसले लिने अर्थात् जस कसले लिने, यो बाटोले त गलत ठाउँमै पुर्याउँछ। के कति बोल्यौँ र के गर्यौँ अर्थ छैन, के परिणाममा पुगिरहेछौँ हामी, यो महत्त्वपूर्ण छ। र परिणाममा पुर्याउने ढङ्गको व्यवहार र त्यो ढङ्गको एउटा जनदबाव जरुर पनि चाहिन्छ, तर त्यसलाई परिणाममा पुर्याउने हो भने त्यो कुन बाटो हो त भन्दा अहिलेलाई वार्ता र संवादै हो। अहिलेलाई म भन्छु वार्ता र संवादले दिने परिणाम हाम्रो अनुकूल आउँछ आउँदैन, वा हामीले राख्ने तथ्य प्रमाणहरू सहित गएर यो नक्सा सहित र उति बेलाका नक्सा पनि र अहिले हामीले उति बेलाको सुगौली सन्धिलाई आधार बनाएर त्यति बेलाका प्रमाण, त्यति बेलाका जनगणना, त्यति बेला मालपोत तिरेको तुरो, यसले त हाम्रो भूमि हो भन्ने त देखाउँछ नि। अब यति बेला हामीले त्यसरी बसिसकेपछि उसले के भन्दैछ त, अहिले जुन भनिरहेछ नि वो त हाम्रो हो भूमि भन्छ भने त्यसो भए के हो त आधार?
उनले सेना मैले बसालिसकेँ, नक्सा हामीले यहाँ बनाइसक्यौँ भन्ने मात्रलाई त उसले भन्छ भने 1816 को सन्धिलाई नकार्दैछ। त्यसो भए कहाँ छ त नयाँ सन्धि? उसको दलिल के छ भने नि दिलेनजी, अहिले औपचारिक रूपमा यो विवाद हामीले पछिल्लो पटक खास गरी नक्साको विषय आइसके पछाडि 2 पटक राष्ट्रका नाममा भारतीय प्रधानमन्त्रीले, किनभने कोभिडको सङ्क्रमण छ त्यही कारणले पनि जनतासँग कुरा, उहाँले जनतालाई सम्बोधन गर्नुभएको छ, उहाँ बोल्नु भएको छैन। भारतीय विदेश मन्त्रालयले दिएका विज्ञप्ति तपाईँ हामीले पढेकै छौँ। सेनाको प्रमुखको कुरा अहिले भर्खर मैले गरेँ। भारतीय सञ्चार माध्यमको कुरा गर्दा पनि उनीहरू के भन्छन् भने उनीहरूले 2टा कुरा भनेका छन्, मैले एकैचोटि जोडेर तपाईलाई राखेँ, जवाफ दिन सजिलो होला। एउटा, यो भूमि नेपालको हुँदै होइन, सुगौली सन्धिको बेलामा ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग आफू हारेको भूमिलाई फेरि अहिले आएर चीनको उक्साहटमा उनीहरू चाहिँ आफ्नो भनेर दाबी गर्दैछन् भन्ने एउटा उहाँहरूको कुरा छ। दोस्रो, तपाईँले अहिले प्रमाण भन्नुभएको छ, सुगौली सन्धि, पूरक सन्धि, यो दुईटैको प्रमाण नेपालसँग छैन र नक्सा नेपालसँग छैन, त्यो ब्रिटिस लाइब्रेरीसँग मात्रै छ। उहाँहरूको तर्क चाहिँ यस्तो छ। अब के हो भने नि, प्रमाण जहाँ पनि छ, तर एक ठाउँमा त आउला नि, वार्ताको टेबलमा त ल्याउला। हामीले पनि त्यही भनिरहेको छौँ सुरुदेखि। हामीसित भएका प्रमाण बाहेक पनि हामीबाट पनि केही त्रुटिहरू जरुर भए। हामीले हाम्रो नक्सा हामीले बनाउने तयारी, सुगौली सन्धि अनुसारको नक्सा बनाउने तयारीमा हामी ढिलो गऱ्यौँ, एउटा कुरा। हामीले 2032 सालमा बनाउने नक्सा भन्यौँ, तर त्यो पनि अहिलेकै नक्सा भयो। यो हाम्रो 8 वर्ष लगाएर हामीले झन्डै 8 वर्ष लाग्यो संविधान सभाभित्र हामीले छलफल गऱ्यौँ। आखिर त्यो नक्सा राख्दाखेरि हामीले त्यही नक्सा राख्यौँ। अहिले अब 1816 को सन्धिमा जाँदाखेरि हामीले पनि 1816 का सन्धिका सबै तथ्य र प्रमाणहरू त खोज्नै पर्छ। त्यो हुनसक्छ ब्रिटिस लाइब्रेरी ल्याउला, हुनसक्छ चाइनिजहरू त नहुने भन्ने कुरा हो। हामीसँग त्यो दस्तावेज सङ्ग्रहित रूपमा अति गोप्य, अति संवेदनशील भन्ने जो दस्तावेज हुन्छ, जसरी राखिनु पर्थ्यो, त्यो चाहिँ हामीसँग छैन रहेछ है। हो, अब हामीले राष्ट्रका तर्फबाट व्यक्ति पठाएर पत्र लेखेर गयो भने दिनुपर्ने हुन्छ। त्यो सूचना जुनसुकै लाइब्रेरीबाट पनि ल्याउनुपर्छ। र मलाई लाग्छ अहिले धेरै प्रमाण हामीसित अलरेडी छ। कति प्रमाण हाम्रो त्यसबारेमा रुचि राख्ने, चिन्ता राख्ने साथीहरू, यो पूर्व हाम्रो नापिका क्षेत्रमा काम गरेका महानिर्देशकहरूको मैले सुनिराखेका हुन्छ कुरा, उहाँहरूले पनि आफ्नो चिन्ता सहित आफै गएर पनि ल्याएको पनि देखिया छ। अब यो चिन्तालाई राष्ट्रिय चिन्ता बनाऊ। एक ठाउँमा हामी आउने बित्तिकै मलाई लाग्छ थप प्रमाण पनि अपुग्छ भनेर राख्नुपर्छ। र यसलाई उहाँहरूले कुन ढङ्गले यो प्रमाण होइन भन्नुहुन्छ, हाम्रो प्रमाण नहुँदासम्म त उनले जे भने त्यसलाई सुन्न जाने त होइन नि वार्तामा। त्यसकारणले यो तयारी सहित हामी जाने हो भने मलाई लाग्छ एउटा निष्कर्षमा पुग्न धेरै सजिलो हुन्छ। र अब यति बेला मलाई लाग्छ वाद विवादको चरणमै जाने भने अझ कति वर्ष जाला। नक्सा बनायो तर समय त्यसै बित्दै जाने हो भने यसको नि अर्थ रहँदैन। यसलाई सार्थक परिणाममा पुर्याउनका निमित्त हामी अब पहल गर्नै पर्छ, ढिला गर्न हुँदैन। एक। दोस्रो कुरा, भारतले के भनिरहेको छ भने यो भूमि हाम्रै हो, हामीले त हाम्रै भूमि बनायो, बाटो भन्छ भने छोड्या छैन, अनि वार्ता गर्छौँ भन्नु पनि छोड्या छैन। अब वार्ता गर्छौँ भन्ने कुराले समय लम्ब्याउन यहाँसम्म पुग्यौँ। अब फेरि हामीले नक्सा बनाइसक्यौँ, तथ्य प्रमाण हातमा राखेर बस्यौँ र वार्तालाई अगाडि बढाएनौँ भने अझ यसले पनि कुनै तात्विक अर्थ राख्दैन। त्यसकारण यथार्थ के हो भने हाम्रो तथ्यगत प्रमाण, वस्तुगत आधार त्यहाँको हामीले तयारी गरेर अब कोरोना पर्खिनुपर्छ भनेर भारतले भनिरहेको छ। कोरोना साझा समस्या हो, त्यसमा पनि हामी एक ठाउँमै उभिनुपर्छ। हेर्नुहोस्, राष्ट्रको भित्रको व्यवस्थापनमा, राष्ट्रभित्रको तयारीमा पनि एकसाथ हुने हो भने हामी यसको रोकथाम नियन्त्रणका निमित्त एक ठाउँ होला। तर भारतमा पनि कोरोना छ, विश्वव्यापी कोरोना हो। भारतले त बाटो पनि बनाएर उद्घाटनसम्म उसले कोरोना भन्छ र हामी त्यसलाई पर्खेर बस्छौँ भने यसको फेरि समाधान टाढा जान्छ। वार्ता, टेलिफोनिक वार्ता त हुन सक्छ नि। यसरी तपाईँ र म जसरी अन्तर्वार्ता गरिरहेका छौँ अहिले, यो प्रविधिले त यो दियो नि। तपाईँ स्टुडियोमा आउनु परेको छैन, घरमा बसेर म स्टुडियोमा बसेर कुरा गर्न सकेका छौँ भनेपछि यो त सम्भव छ। एकदम लकडाउनमा बसेर सम्भव छ। कोरोना मात्र होइन, कोरोनाको संक्रमण त कहिले सकिएला थाहा छैन, अझ कति वर्ष लाग्ला।
यस्तो प्रवृत्ति हेर्दाखेरि यसको वैज्ञानिकहरू पनि एक किसिमको अन्वेषणमै छन्, खोजमै छन् भने हामी यसलाई पर्खिने कुराले यसलाई अल्मल्याएर जाने कुरा हुन्छ। हेर्नुहोस्, यो त्यसकारण यो अहिले पनि भारत प्रधानमन्त्री त हाम्रो प्रधानमन्त्रीको यो बिचमा नभएको होइन, स्वास्थ्य उपचार गरिसकेपछि तुरुन्तै भएको छ, अनि त्यसपछि पनि कतिपय बेला भएको छ। अनि अहिले यो हामी जुन लिफलेटको कुरा गरिरहेका छौँ, यो बाटो उद्घाटनको पछिल्लो घटना जुन बोलिरहेका छौँ हामी, 5 वर्ष पहिले सुरु भएको सम्झौता, यसको ब्याकग्राउन्डमा त त्यही हो नि। सम्झौता नभएको भए यो बाटो त्यहाँ पुर्याउनु पर्दैन थियो होला। कालापानीकै विवादले नटुङ्गिँदा त्यहाँ बाटो पुर्याउन तयारीमा किन गयो? यसको रेखदेख, यसको जानकारी, यसको सूचना यो सरकारले लिएर समयमा यसको कूटनीतिक पहलमा निरन्तरता दिइरहेको भए यो बाटो बनाइहाल्ने, उद्घाटन गरिहाल्ने सम्मको बेखबरी त हुँदैन थियो होला नि। त्यहाँनिर तपाईँले अहिले कुरा उठाउनु भएको थियो, म त्यहाँ पुगेँ दिलेन्द्रजी। जस्तै 2014मा भारतीय प्रधानमन्त्री नेपाल आउँदा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र 2वटा प्रधानमन्त्रीले स्वीकार गरेको कुरा, जति विवादित भूमिहरू छन्, त्यो भनेको कालापानी होला, त्यो भनेको लिम्पियाधुरा होला, त्यो भनेको लिपु पनि होला, यो सबैको विषयमा संयुक्त संयन्त्र बनाउने र बैठकहरू जारी राखेर समाधान गर्ने भनेको थियो। परराष्ट्र सचिव स्तरको चाहिँ संयन्त्रमा सहमति भएको थियो। तर भारतको यो 6 वर्षमा पनि एउटा रवैया के देखिया छ भने नाम वार्ता भन्ने, बस्दै नबस्ने, आलटाल गर्ने। अनि हाम्रो पनि समस्या के देखिया छ भने कुरिरहने, आफू कहिल्यै अग्रसरता नलिने, अर्काले कति बेला बोलाउँछ र जाम्ला जस्तो गर्ने क्या। नै ठिक कुरा हो यो। यसमा तपाईँको भनाइ ठिक छ। सरकारहरू, पार्टीहरू जति फेरिए पनि, सरकारमा आए पनि वास्तवमा यसलाई जुन गम्भीरताका पूर्वक लिएर टुङ्गाइसक्नु पर्थ्यो त नसकेकै हो नि, यो त सत्य हो नि। तर हो के भने पछिल्लो पटक जुन परराष्ट्र सचिव स्तरीय वार्ताको टिमलाई जिम्मा दिइयो, त्यो एउटा अझ पहल थियो, वास्तवमा उच्च स्तरीय पहल त्यो थियो। तर त्यो पनि आखिर सचिव स्तर भने पनि त कर्मचारी तन्त्रकै उच्चतम स्तर होला। तर त्यसको त मिटिङै बसिदिएन एकातिर भने। अर्कोतिर जुन मैले अगाडि उठाएँ, 5 वर्ष पहिले लिफुलेकलाई आफ्नो व्यापारिक मार्ग बनाउने जुन कुरा सहमति गरे, भारतको प्रधानमन्त्री चाइना गइसकेपछि जुन गरे, चीनले पनि यो विषयलाई नेपालको भूमिमा चीनले बाटो बनाउने कुरा भारतले राखेको प्रस्तावमा सहमति गरिहाल्ने कुराले त अत्यन्त आपत्तिजनक थियो। त्यति बेला पनि सुशील कोइरालाजी हुनुहुन्थ्यो र उहाँले भन्नुभयो यो त अति नै भयो, यसलाई सिरियसली लिनुपर्छ भन्नुभयो। छलफलको क्रममा हामीले बुझिरहेको सुनिरहेछौँ र उहाँले अत्यन्त गम्भीर ढङ्गको प्रोटेस्ट दुवै राष्ट्र प्रमुखहरूलाई गर्नुभएको छ र लिखित रूपमा कूटनीतिक पहल पनि, सिरियस डिप्लोमेटिक नोट पनि पठाउनु भएको हो। तर त्यसपछिको निरन्तरता नै देखिएन र अहिले पनि हामी जसरी समग्र नक्साको सन्दर्भमा, समग्र सीमाको सम्बन्धमा, पश्चिमी सीमाको सम्बन्धमा भारतसित कुरा गर्नु पर्छ नै, गर्छौँ नै, गम्भीरतापूर्वक निर्णायक ढङ्गले गर्नुपर्ने छ अब। र तर यो लिफुलेकको बाटो उद्घाटनको जुन घटना पछिल्लो छ, त्यो त 5 वर्ष पहिलेको सन्धि जुन चीन र भारतले हाम्रो भूमिमा हामीलाई नसोधिकन बिना जानकारी जुन गरे, त्यो त अझ गम्भीर छ। तर चीनसितको त्यो पहल भएको कुनै जानकारी अझसम्म औपचारिक रूपमा सरकारले दिन सकिरहेको छैन। दिलेनजी त्यहाँनिर रोकेर ताजा कुरा तपाईँलाई जानकारी छ, हाम्रा दर्शकलाई पनि भन्छु, त्यहाँनिर तपाईँलाई रोकेर 2015 मे 15 मा जो सहमति उनीहरूले गरे, तपाईँ तत्कालीन प्रधानमन्त्रीले अब्जेक्सन गर्नुभयो, उहाँले नरेन्द्र मोदीसँग टेलिफोनमा पनि कुराकानी गर्नुभयो, जो विषय बाहिर पनि आछ। आज 5 वर्ष पछाडि चीनसँग पनि कुराकानी गर्नुपर्छ, किनभने लिपुसँग त चीन पनि जोडिया छ सम्झौतामा भन्दै गर्दा चीनिया विदेश मन्त्रालयका अधिकारीको ताजा प्रतिक्रिया के आछ भने यो विषयमा चीनलाई नजोड, भारत र नेपालले एक्लै नक्सा निकाल्ने यो प्रकारका गतिविधिबाट नजाऊ, तिमीहरू आफू बसेर सहमति गर अथवा समाधान गर भनेको आफू चाहिँ पानीमाथिको ओभानो बन्ने उसको अभिव्यक्ति आयो। यो अभिव्यक्ति पनि ठिक होइन र यसलाई मानेर चुप लाग्ने बस्ने पनि हाम्रो दायित्व हुँदैन। हाम्रो दायित्व के हो त भन्दा यो भूमि हाम्रो हो भनेर हामी नक्सा बनाइरहेछौँ। अब यो नक्सा अनुसारको यो भूमि त हाम्रो हो है भनेर चीनलाई पनि भनेर यो भूमिमा यो बाटो तपाईँहरूले दुईटा देशले जुन सम्झौता गर्नुभयो, यो हाम्रो भूमिमाथिको सम्झौता भयो यी नक्सा भनेर इभन यस नक्सा सहित कुरा गर्ने बेला हो यो अब चीनसित पनि। एक र यो नक्साले अब यो लिफु भन्ज्याङलाई
कहिलेकाहीँ त्रिदेशीय नाका भन्ने पनि गर्छन् र यो नक्सा जुन बनाएर यता नक्सा अतिक्रमण गरेर लिफुलेकको मुनतिर महाकाली हो भन्नेहरूले यसलाई त्रिदेशीय नाका पनि भनिदिन्छन्। यो त्रिदेशीय नाका हुनै सक्दैन। यो नक्सा अब हेर्ने हो भने त्रिदेशीय नाका त कहीँ लिम्पियाधुराको मुहान जहाँ छ, मुहान नजिक होला नि त, सीमा त्यहाँ प्रारम्भ हुन्छ भारत चीन र हाम्रो सीमा त। त्यसकारण यो लिफु लेक भनेको त यो समस्या चीन र नेपालको मात्रै हुनु पर्थ्यो। नक्साले त्यही भन्छ अब यो नक्साले। त्यसकारण यो त्रिदेशीय सीमा नाका होइन, यो समस्या त्रिदेशीय बन्यो। अब यो सीमा यो चाहिँ त्रिपक्षीय बन्यो। यो जो उद्घाटन भयो लिफु लेकको बाटो व्यापारिक मार्गका नाममा जुन सन्धि भयो, यो सन्धि गलत भयो। यस कारणले यो विषय अब त्रिपक्षीय बनेकै छ। यसलाई त्रिपक्षीय नबनाउने हो भने यो समाधान हुँदैन। यो समाधान नहुने हो भने यो बाटो आफ्नै भूमिमा छ, यो लिफु लेकको बाटो भन्ने इन्डियाले भन्ने कुरालाई फेरि सपोर्ट हुन्छ र चीनले पनि यदि त्यसैलाई तपाईहरु सल्टाउनुहोस् म गर्दैन भन्छ भने यो कुरो फेरि दुवै मिलेर यो भूमि भारतकै मान्ने र यो भारतमा भएको आफ्नो सन्धि ठिक छ भनेर चाइनाले भन्छ भने त्यो त गलत भनाइ हुन्छ। चीनले यस्तो भनेको छैन नि दिलेन्द्रजी। चीनले हामीले 5 वर्ष अगाडि हाम्रो प्रधानमन्त्री ली खच्याङ र भारतीय प्रधानमन्त्री बीचमा भएको सम्झौताको 28औं नम्बर गलत छ पनि भनेको छैन। अहिले बरु उसको भनाइको अर्थ के लाग्छ भने नेपालले एकलौटी रूपमा नक्सा निकाल्नु चाहिँ सही होइन, एक्लो काम नगर भनेको छ नि त। कुटनीतिमा त जम्मै कुरा खुलेर छर्लङ्ग त आउँदैन नि त। हो एकदम। त्यसकारण के हो त भन्दाखेरि चीनले इमानदारी साथ हामीलाई साथ दिएको छ भन्ने कुरा आधार देखिँदैन। यो विषयमा दुवै देशले यसलाई सच्याउन तयार हुनुपर्छ। हामी अब यो समग्र भूमि लिम्पियाधुरा लिफुलेक कालापानी हाम्रो हो भन्ने आधार सहित हामी भारतसित कुरा गर्दाखेरि त यो त स्वतः रद्द हुनु पर्यो नि। यो चीनसितको यो 5 वर्ष पहिलेको सम्झौता व्यापारिक नाका बनाउने सन्धि स्वतः हुनु परेन। यसमा साथ दिनु परेन चीनले। यसमा हामीले चीनसित त्यही कूटनीतिक त्यही पहल त्यही उच्च स्तरको राजनीतिक र कूटनीतिक पहल गरिहाल्नु पर्छ पर्छ। अनि मात्रै हामी यो समग्र समाधानका निमित्त एक ढङ्गको प्रमाण सहित जान्छौँ। हामी भारतसित जाँदा यो भूमि हाम्रै हो भनेर गइराखेका छौँ भने चीनलाई पनि भन्नुपर्छ यो भूमि हाम्रै हो, तपाईहरु दुईटाले गरेको यो सम्झौता हाम्रो भूमिमाथिको अतिक्रमण हो, तपाईहरु दुवैले गल्ती गर्नुभयो भन्नु पर्यो परेन। अनि अब यदि हामी होइन चीनलाई अहिले यहाँ ल्याउनु हुँदैन भन्ने, चीनले हामीलाई यहाँ नल्याऊ भन्ने ढङ्गको अनि हामी त्यसैमा विश्वस्त रहिरहने हो भने हाम्रो असंलग्नताको सिद्धान्तमा उभिएर हामीले हाम्रो भूमिको क्लेम गर्ने हो र यो भूमि र यो सार्वभौमतालाई दुवै मुलुकले सम्मान गर्नुपर्छ। हाम्रो भनाइ त्यो हो नि। चीनले तपाईको बुझाइ अबको वार्ता सुरुवातबाटै त्रिपक्षीय होस् भन्ने हो या द्विपक्षीय र बहुपक्षीय गरेर जाउँ? पहिले मलाई लाग्छ द्विपक्षीय चीनसित पनि गरिहाल्नुपर्छ। चीनसित कुरा टुङ्गिँदा के हुन्छ त्यसले हामीलाई एउटा ठुलो आधार दिन्छ। हो ऊ यदि यसलाई महसुस गर्छ कि यो नक्सालाई यदि उसले सम्मान गर्छ भनौँ न, सम्मान गर्छ हाम्रो सुगौली सन्धिको हाम्रो बनाउने नक्सालाई भने यो विषय त चीनसित पनि जोडियो। नजोडौँ भनेर हामीले भन्यौँ भने नजोडौँ भनेर भन्न थाल्यौँ भने हामी एकतर्फी कुरा गर्यौँ भने यसले परिणाम दिँदैन, निष्कर्ष पुग्दैन। तपाईले भने जस्तै एउटा गजब कुरा हुन्छ नि होइन? किनभने अहिले हामी प्रमाण जुटाउने, अहिले हामी कसरी वार्तामा बस्दाखेरिमा बलियो भएर बस्ने भन्ने भारतसँग कुरा गर्दै गर्दा चीनले त्यो 5 वर्ष अगाडिको सम्झौता चाहिँ हामीले गल्ती भए रहेछ, त्यो त नेपाली भूमि रहेछ भनेर सम्झौता चाहिँ खारेज गर्ने प्रक्रिया अगाडि बढाइदियो भने त त्योभन्दा ठुलो हाम्रा लागि चाहिँ भूमि फिर्ता ल्याउने बल अर्को के हुन्छ दिलेन्द्रजी? अवश्य त्यो म भन्दैछु। पहिला दुई पक्षमै गरौँ। चीनले यदि हाम्रो शुभेच्छा राख्दछ, हाम्रो सोभरेन्टीलाई हामी जुन क्लेम गरिरहेछौँ त्यसअनुसार सम्मान गर्छ यदि चीनले भने त्यो पहिला सुरुवात उनले त्यो गर्ने बित्तिकै यो के भन्छ लिफु लेकसम्मको बाटो र उसले बनाउने क्लेम गरेको भारतको क्लेम त त्यही सकिहाल्छ त। अनि यो बाटो नै सक्यो। त्यसपछि कालापानी लगायतको समग्र 1816 सन्धि अनुसारको हाम्रो भूमि जुन नक्सा बनाइरहेछौँ अहिले हामी, यो नक्सा अनि पो सर्वमान्य बन्छ। त्यसो भए त भारतसँग भन्दा पहिला त हामी चीनसँग वार्ता गर्दा पो हामीलाई फाइदा भयो त। तर चीन त चाहन्छ। बिल्कुल। म व्यक्तिगत रूपले भन्ने हो भने चीनसित हामीले यो वार्ता तपाईहरुले गलत गर्नु भएको छ। किनभने यो नक्सा हाम्रो हो। 1816 को सन्धिले हाम्रो जुन नक्सा आज हामी
सबै अफिसियल लेभलमा विद्यार्थी लेभलमा हामी अब प्रयोगमा ल्याइरहेछौँ। यो प्रयोगमा ल्याउन हामीले निर्णय गरिसक्यौँ। यसलाई सम्मान गर्छ कि गर्दैन चीनले? हामीले भारतलाई त अब वार्ताको टेबलमा बसेर हामी सम्मान गरोस् भन्ने चाहिरहेछौँ र वार्ताले यसलाई निष्कर्षमा पुर्याउला। तर चीनले पनि यसलाई सम्मान गर्छ कि गर्दैन? सम्मान गर्न उसले औपचारिक रूपमा हामीले कूटनीतिक लेभलमा उसको एउटा निष्कर्षमा हामीले ल्याउनका लागि पहल गर्ने कि नगर्ने? गर्नुपर्छ। त्यसकारणले एकातिर चाइनासित पनि हाम्रो कूटनीतिक पहल राजनीतिक पहल त्यही स्तरमा हुनुपर्छ र यही नक्सा राखेर हुनुपर्छ अब भन्ने आधार त नक्सा हो नि हाम्रो। फेरि 1816 को सन्धि र त्यस अनुसारको नक्सा जुन हामीले अहिले बनायौँ त्यो त पछिल्लो आधार त्यही हो। त्योभन्दा अघिल्ला ऐतिहासिक आधारहरू समेत सँगै राखेर दुवै प्रमाण हामीले दुवै देशलाई देखाउने प्रमाण त यही हो नि। अब तर तपाईँ यसलाई सम्मान गर्नुहोस् भन्नु पर्यो नि। सम्मान गर्दा यो स्वतः लिफुलेकको जुन यो बाटो बन्दैछ धमाधम आज अहिले पनि बन्दैछ। इन्डियाले त्यो स्पिडमा बनाइरहेछ अहिले। त्यस कारणले यो भारत र चीन दुवैसित हाम्रो तथ्य प्रमाणहरू सहित यसलाई सम्मान गर्नुहोस् भनेर हामीले तथ्य प्रमाण सहित आफ्नो कुरा राख्ने हो। अब तर तपाईँ यसो भन्नुहुन्छ दिलेन्द्रजी, चिज के देखिन्छ भने एकातर्फ भारतको सेना प्रमुख नरभानेदेखि लिएर त्यहाँको सञ्चार माध्यम या त्यहाँको कूटनीतिक व्यक्तिहरूले चीनको पोल्टामा गयो नेपाल, चीनको उक्साहटमा नेपाल यो गरिरहेछ भन्ने, चीन सिक्किममा धक्कामुक्कीदेखि लिएर दोक्लमसम्म या पछिल्लो पटक चाहिँ नरेन्द्र मोदीसँगको राष्ट्रपतिको भेटघाटपछि नेपाल आएको, यो सबै बिचमा ऊ भारतलाई चिडाउन चाहँदैन, ऊ वार्तामा बस्ला त। अब यसो यो के हो भने उसले के भन्दैछ भनेर हामीलाई उक्साहटमा ल्याएर हामीलाई उक्साउन गर्छ भने उक्साहटमा आउने कुरा होइन। उसले के भन्छ भन्ने कुरो भन्दा पनि हामी के गर्दैछौँ भन्ने कुरा महत्त्वपूर्ण छ। यो सबैले हेरिरहेछन्। यो के हो त भन्दा म त्यसकारण भन्दैछु यसमा हामीले चीन र भारत दुवैसित यो नक्सा बनाइसकेपछि यो नक्सा भित्र नै यो लिफुलेकको बाटो पर्छ है। यो लिफुलेक त तपाईँ र हाम्रो हो, बरु यो सिमाना भारत यहाँबाट आउनु गलत थियो, हाम्रो सिमाना त ऊ लिम्पियाधुरा पो हो त भनेर हामी भारतसित कुरा गर्दैछौँ भने त्यो कुरा चीनसित गर्न हामी तयार किन भइरहेका छैनौँ? यो जवाब त सबैले सोध्ला नि। अब भारतले के भन्यो भनेर होइन, हामी के भन्दैछौँ र हामी के गर्दैछौँ, हाम्रो व्यवहारमा हामीले यसलाई असंलग्न ढङ्गले हाम्रो असंलग्नताका साथ मुलुकको हित केमा छ त्यसमा हामीले बोल्न सक्नुपर्छ। यदि त्यसरी बोलेनौँ, त्यसरी व्यवहारमा हामी अगाडि आउन सकेनौँ भने यो विषय मलाई लाग्छ जनजटिल हुन्छ। हामी खालि आधार बनाउने नक्सा बनाउने तर समाधानमा पुगिहाल्ने ढङ्गको असंलग्न ढङ्गले दुवै राष्ट्रसितको यही नक्सा र यही आधार सहित कुरा गऱ्यौँ भने मलाई लाग्छ हामी यसमा पार पाउँछौँ र यसको समाधान छ। तर एउटा चिज त देखियो, तपाईँ वार्ता कूटनीतिक पहल र कूटनीतिक पहल भन्नुहुन्छ। भारत वार्ता टाल्ने, चीन वार्ताबाट भाग्ने, कोसँग गर्ने वार्ता हो? अब ठिक छ। त्यस कारणले पहिलो कुरा फेरि पनि के हो भने हामीले दुवैलाई जुन ढङ्गले वार्ताको लागि पहल गरेर तयार गर्ने दबाब दिन्थ्यौँ त्यो तयारी हाम्रो नपुगेकै हो। अहिले यति बेला अब राष्ट्र एक ठाउँमा उभिएको बेला अब यो तयारी हुन्छ कि भन्ने एउटा आधार बन्दैछ। यो नक्सा बनिसकेपछि अब यो नक्साभित्रको भूमि हाम्रो हो भन्न त हामीले चीनलाई किन नभन्ने, भारतलाई किन? एउटै कुरा दुवैलाई भन्ने हो नि अब त। र तपाईहरुले जुन गरेको 5 वर्ष पहिलेको जुन सन्धि थियो यसले त हाम्रो यो भूमिमा अतिक्रमण भयो त भन्न सक्नु पर्यो। हिजो प्रधानमन्त्रीले एउटा सानो जवाब झिनो ढङ्गले के बोल्नुभयो भने चीनसित मैले प्रश्न सोधेको छु 5 वर्ष पहिले बनेको लिफुलेक मार्गमा उद्घाटन पछि मात्रै जानकारी हुने अवस्था किन आयो, कसको त्रुटि हो प्रधानमन्त्रीजी भन्दा त्यसको जवाब आएन। तर के आयो भने चीनसित कूटनीतिक पहल कति भयो त, के छ पछिल्लो रेस्पोन्स भनेर मैले दोहोरो क्वेसन सोधेको थिएँ। त्यसको जवाबमा उहाँले के भन्नुभयो भने कुरा भएको छ र यो पारम्परिक बाटो हो भनेर भन्यो। त्यो पारम्परिक बाटो हाम्रो भूमिमा भएको कुरालाई हामीले त्यो ढङ्गले त कुरा गरेकै देखिएन छ। त्यसकारण उहाँले जवाबै दिनु भएन कि कति नोट गयो अहिलेसम्म, कति कूटनीतिक नोटहरू गयो, कूटनीतिक नोटको के जवाब आएको छ, वा मौखिक जवाब के आएको छ भन्दा उहाँले चीनले यसलाई भारतकै हो कि भने जस्तो ढङ्गको जवाब दिएको कुरा त हिजो उहाँको जवाबले हुन्छ। अब यसलाई अझ स्पष्ट शब्दमा स्पष्ट ढङ्गले दुनियाँ जनताले
देख्ने गरी बुझ्ने गरी आश्वस्त हुने गरी चाइनासित पनि राजनीतिक र कूटनीतिक ढङ्गको निष्कर्षमा हामी सँगै गयौँ भने यसको समाधान कम्तीमा यता यो अहिलेको लिफुलेटको बाटोको सन्धि स्वतः निष्क्रिय हुन्छ र सीमासितको सम्बन्ध र हाम्रो भूमि पनि हाम्रो ठाउँमा हामी लिन सफल हुन सक्छौँ भन्ने आत्मविश्वासका साथ हाम्रा प्रमाण तथ्यहरू राखेर कुरा गर्न थाल्यौँ भने उनीहरूले के कुरा गर्छन् त्यसपछि न नयाँ बाटो नयाँ परिस्थिति अनि देखिन्छ नि अगाडि वार्ताको सुरुवात त्यसकारण जरुरी छ। दिलेनजी अर्को एक खाले विद्वानको धेरै किताब पढेपछि विद्वान हुने चलन छ नेपालमा हैन। एक खाले विद्वानको चाहिँ तर्क चाहिँ के छ भने यो भारत वार्ता जहिले नि टाल्न खोज्छ, यो हेपा हो मिचा हो, आफ्नो छिमेकीलाई जे भन्दा पनि पाइने होला त्यो भएर भन्या होला हैन। छिमेकी भएपछि त सबै हुन्छ नि त। त्यसको सट्टा सबभन्दा पहिला सीमामा एकचोटि जसरी नै लड्नै पर्छ, गएर पहिला लडौँ त्यसपछि ऊ वार्तामा आउँछ भन्नेहरूको तर्क अहिले बडो राष्ट्रवादी भएको छ। तपाईँलाई लाग्छ त्यस्तो? अब म के भन्छु भने हामी लड्न सक्दैनौँ भन्ने हिंता भाव राख्ने त होइन, तर त्यो समाधान होइन चाहिँ भन्छु म। हाम्रो उद्देश्य हामी यो भूमि हाम्रो हो र यो भूमि हाम्रो हो भन्ने यो आधार हो भन्ने ढङ्गले आत्मविश्वास साथ बस्यौँ टेबलमा भने, हाम्रा सीमाविदहरू सहित बस्यौँ भने, हाम्रा प्रमाणहरू सहित बस्यौँ भने त्यो टोलीसँग भारतले के प्रमाण ल्याएर आफ्नो कुरा राख्छ र त्यसमा चीनले हामीलाई कसरी आफ्नो प्रतिक्रिया दिन्छ, यो सबै दुवैको परीक्षण हो, चीनको पनि भारतको पनि। उनले के भन्छन् यो कुरा त अनि हामीहरूलाई मलाई लाग्छ नयाँ निष्कर्षमा पुग्न, नयाँ उनका प्रमाणलाई हाम्रा प्रमाणहरूले भेट्छ कि भेट्दैन, अथवा के हो त परिस्थिति अगाडि आएर मलाई लाग्छ समाधानको बाटो खुल्दै जान्छ र समाधानमा पुग्न सजिलो हुन्छ। भारतसँग लड्नै पर्छ भन्ने आजको दिनमा, आजको 21औं शताब्दीमा भारतसँग लड्नै पर्छ भन्ने जो मनोवृत्ति छ त्यो त चर्को राष्ट्रवाद मात्रै होला नि। 21औं शताब्दीमा लडाई यो चर्का पुरा गरेर यसको समाधानलाई झन् जटिल बनाउने कुरातिर जान्छ यो अभिव्यक्तिले, मलाई त्यसरी लाग्छ। यदि हामी समाधान चाहेको हो भने एउटा कूटनीतिक कौशल र त्यो दक्षता, त्यो क्षमता, त्यो ढङ्गको व्यवहारले हामीले तयारी गर्नुपर्छ, उनीहरूलाई पनि तयार गर्नुपर्छ, चाहे चीनलाई होस् चाहे भारतलाई होस्। वार्तामा द्विपक्षीय वा त्रिपक्षीय वार्ताको आवश्यकता देखिन्छ अब त। त्यसकारण त्यसरी बस्ने तयारीमा उहाँहरूलाई पुर्याउनु पर्छ र मलाई लाग्छ अलग अलग कुरा गर्दा पनि एउटा आधार बन्छ। चीनले यदि साथ दिन्छ भने भारत पनि तयार हुन्छ, भारत तयार हुँदा चीनले पनि तयार हुन्छ, किनभने यो बाटो यो लिफुलेट त उनीहरूले आफ्नो लिफ बनाएको छ नि, आफ्नो राष्ट्रको स्वार्थलाई मात्र बनाछ। त्यसकारण यो स्वार्थले त हाम्रो अतिक्रमण भइरहेछ त हाम्रो भूमि, ठीक छ। त्यसकारण यो प्रमाण बस्यो भने अब त्यसो गर्दा पनि भएन भने एउटा कुरा सोचौँला, त्यसपछि त्यो परिस्थितिले एउटा निष्कर्ष देला जहाँ सबैको साथ हामीलाई पाइरहेको हुन्छ, सबैको साथमा लिएर हामी वार्तामा बस्दा बस्दै त्यो साथ सँगसँगै एउटा बल हामीसित हुन्छ र त्यो बलले हामीलाई आगामी बाटो तय गर्न पनि हामीलाई सघाउँछ। त्यसकारणले त्यसपछिका कुरा मलाई लाग्छ पछि गरौँला। अब जानुपर्ने कतै होला भने अरू पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन्, अन्तर्राष्ट्रिय जस्टिस खोज्ने ठाउँ होला, तर हामी त्यो ठाउँमा अहिले जाने गर्न आवश्यक छैन। अहिले नै दङ्गल भन्ने कुरा त किन चाहियो र? किनभने अहिले त धेरै विधि छ नि त। त्यही त, धेरै बाटाहरू छन् नि, तर अहिलेको एक र अन्तिम बाटो म भन्छु अहिलेलाई यो नै हो। वार्ताको टेबलमा भारतसित र चाइनासित दुवैसित यसरी नबुझ्ने हो भने फेरि एकतर्फी भइएको हुन्छ। मानसिकता त देखियो नि भारतले के भन्न थाल्यो, कसैको उक्साहटमा हामी आउनु पनि त भएन, कसैको उक्साहटमा हामी आवेगमा आउनु पनि हुँदैन। त्यसकारण मुलुकको हित कहाँ छ भनेर उभिनुपर्छ एक ठाउँमा। मलाई लाग्छ यसले हामीलाई एक ठाउँमा सही निष्कर्षमा सधैँको निमित्त हामीलाई सबैलाई एक ठाउँमा राख्ने बाटो पनि यो नै हो। हामी यसरी अगाडि बढ्न आवश्यक छ। एकदमै अन्तिममा छौँ, छोटोमा जवाफ चाहन्छु, तर विषय महत्त्वपूर्ण कहाँनिर छ भने तपाईँले पनि र धेरै व्यक्तिहरूले के भन्नुभएको छ भने जुन 3वटा हाम्रा गाउँ आज भारतले चर्चेर बसेको छ, ती नागरिकलाई भारतीय नागरिकता दिएको छ, नागरिकता मात्रै होइन उनीहरूले यति धेरै सुविधा दिएको छ, उनीहरू आफै नेपाली बन्न चाहँदैनन् कि? किनभने त्यहाँ 3 देखि 5 रुपियाँ किलोमा चामल पाइन्छ, त्यही चामल नेपालीलाई बेचेर भने पनि उनीहरू पैसा कमाइरहेछन्। राष्ट्रियता भनेको, मुलुक भनेको त माटो मात्रै होइन, जनता पनि हो। यो विषय चाहिँ कति संवेदनशील छ? एकदम यो विषय अत्यन्त संवेदनशील छ।
यो विषय के हो त भन्दा उहाँहरू कुनै बेला 2018 सालसम्म हामीसँगै हुनुहुन्थ्यो पक्का र यो भूमि हामीसित थियो। उहाँ त्यो भूमिमा बस्ने नागरिकका नाताले हामीसितै मालपोत तिर्दथे, हाम्रो जनगणनाभित्र हुनुहुन्थ्यो, ठिक थियो। तर भयो के भने हाम्रो पनि कमजोरी के रह्यो भने त्यो ठाउँलाई हामीले सुरक्षा प्रबन्ध पनि गरेनौँ। त्यो ठाउँमा हाम्रो तर्फबाट बाटो बनाउने तत्परतामा कमी रह्यो, हाम्रो कमजोरी छ त्यहाँ। त्यो बाटो बन्या भए, आवत जावत सहज भइदिया भए, त्यहाँ पनि सुविधाहरू पुगिदिएको भए, सबैले त्यो सुविधाको उपभोग गर्न पाएको भए, आफ्नो भूमिमा सुविधासहित बस्न पाउँदा उनीहरूभित्र एउटा राष्ट्रको राष्ट्रियता, राष्ट्रप्रतिको समर्पण, राष्ट्र भनेर त्यो आत्मीयता, त्यो भावना जोडिँदै रहन्थ्यो त्यो बाटोसित। अब हामीले त्यसमा पनि हामी कमजोरी नै रह्यो। हामीले अहिलेसम्म पनि त्यो ठाउँमा जसरी पुग्नु पर्थ्यो अस्थायी ढङ्गको प्रबन्ध गऱ्यौँ, स्थायी समाधानमा हामी देखिएनौँ। हाम्रो जनताको उपस्थिति, सुरक्षाकर्मीहरूको उपस्थिति त्यो ठाउँमा भइदिएको भएर बाटो भएर जुन हाम्रो अहिले पनि चीनसित त हाम्रो त बाटो व्यापारिक मार्ग त छ, ट्याङ्करको बाटो छ। अब तर त्यो एरियालाई हामीले जसरी सुविधा सम्पन्न गर्न सक्नु पर्थ्यो त्यसमा हामी कमी रह्यो र भारतले स्ट्राटेजिकली पनि त्यो एरियालाई, कालापानीलाई आफ्नो ठाउँमा लिनेदेखि लिएर उनीहरूलाई आफ्नो सुविधाहरू दिएर उनीहरू उतातिर लालायित भए र हामीले त्यो नक्सा, पछि त नक्साको कुरा पनि हामीले छोड्यौँ र उनीहरूको लाई हामीले जसरी हाम्रो एकता भावभित्र र सुख सुविधाहरू र राष्ट्रले दिन सक्ने न्यूनतम सुविधाहरू सहितको प्रबन्ध हामी सबै क्षेत्रमा गर्न पाएको भए सायद यो अवस्था आउँदैन थियो। त्यो रहेन र गए। अहिले उनीहरू अब भारतको नागरिक भएका छन्, भारतको सेनामा, अर्धसैनिक बलमा, प्रशासनिक पदहरूमा तिनीहरू पनि धेरै उच्च ओहदाको जिम्मेवारी सम्हालेर बसिरहेछन्। अब यो मलाई लाग्छ यो दोस्रो विषय बन्ला। अहिले हाम्रो भूमिमा हामीले हाम्रो सुगौली सन्धि अनुसारको भूमि र यो नक्सालाई हामीले दुवै देशको सहमतिमा टुङ्ग्याउन सक्यौँ वार्ताको माध्यमबाट भने अब उनीहरूलाई मलाई लाग्छ कतिपय बस्न तयार पनि होलान् र कतिपय नबस्न पनि चाहलान्। अब यो उनीहरूलाई एक किसिमले आत्मनिर्णयको अधिकार पनि रहन्छ भन्ने मलाई लाग्छ यति बेला। र तर तपाईले पछि आउला दोस्रो कुरा भयो। हुन्छ दिलेनजी, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दिलेन्द्र प्रसाद बडु नेपाली कांग्रेसका नेता दार्चुलाबाट यति बेला संघीय प्रतिनिधि सभामा समानुपातिक तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ। 3 पटक मन्त्री रहिसक्नु भएको छ, कांग्रेसको प्रवक्ता रहिसक्नु भएको छ, अध्ययनका हिसाबबाट भूगोलको विद्यार्थी हो उहाँ। त्यही कारणले पनि उहाँले निरन्तर रूपमा उठाइरहेको, तपाईले, मैले र हामीले निरन्तर रूपमा उठाइरहेको यो विषय आजको संवादमा प्रस्तुत गर्यौं। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला इबी न्यूज खबर। नमस्कार।